संविधान संशोधन को प्रक्रिया अगाडि बढ्न नदिने वा नगर्ने एमालेको अहिले पनि त्यही सोच हो भने फेरि पनि एमालेको विरुद्धमा हाम्रो संघर्ष चाहिँ प्रारम्भ भइहाल्छ। विगत पनि एमाले आफूलाई मधेस विरोधी पार्टीको रूपमा उभ्याउँदै आएको हो, संविधान संशोधनमा विरोधी भूमिका निर्वाह गरेको हो, अहिले पनि सोही रवैया अपनायो भने जो जनताको अधिकार प्राप्तिको विषयमा जो विरोधमा जान्छ उसको विरोधमा हामी जान्छौँ। त्यसैले एमाले फेरि पनि त्यही गर्यो भने हामी कठोर सङ्घर्ष र कडा सङ्घर्षमा संविधान सङ्घको लागि एमालेको विरुद्धमा जान हामी पछि पर्दैनौँ।